सर्वप्रथम हाम्रो गणतन्त्रको पाउमा मेरो सादर पञ्चाङ वन्दना। सम्पूर्ण जीव मानव, सम्पूर्ण कानुनविद, सबै विद्वानहरूको पाउमा मेरो सादर पञ्चाङ वन्दना। मैले आज जे बोलिरहेको छु ती सबै सत्य हुन्। म एउटा मेरो नाम दिनेश चौधरी हो। म एउटा सामान्य कानुन पढेको छु र इन्जिनियर र सामान्य इन्जिनियरको रूपमा आफूलाई कार्य गरिरहेको छु। म एउटा प्रेतीको बुद्धका शिक्षामाथि आधारित प्रेती शिक्षाको पनि विद्यार्थी हुँ र म यस समाजका ससाना विकृतिहरूलाई कसरी सम्पन्न गर्ने, कसरी यसलाई सुधार गर्ने र सेयर गर्ने एक अर्कोमा मेरो लक्ष्य हो। र मैले भर्खरै अहिले एउटा गोरखापत्रमा मेरो एउटा आलेख गणतान्त्रिक न्यायमा प्रकाशन भयो र त्यसमा मूलतः गणतन्त्रमा कसरी न्याय गर्नुपर्छ र कसरी गर्दा राम्रो हुन्छन्, म त्यसै पत्रिकाको एउटा सानो स्तम्भबाट बोलिरहेछु। प्रत्येक हरेक व्यक्तिसँग एउटा कुशल गुण दिएका हुन्छन् जो अरूसँग हुनै सक्दैन। गणतन्त्र प्रणालीमा ती प्रत्येकमा रहेको गुण फस्टाउन कुशल वातावरण पाउँछ र हरेक व्यक्ति एक अर्कोका पूरक हुन पुग्छ। तसर्थ कुशल गणतन्त्रलाई व्यवहारिक गर्नु सबैको मौलिक अधिकार र कर्तव्य हो। अब यो हाम्रो गणतन्त्र कुनै पनि सिद्धान्तले के भन्छ, जसरी हामी औँसीको रात हेऱ्यो र औँसीको रात धेरै रात अन्तिम रात भएपछि बल्ल बल्ल शुक्ल पक्षको चन्द्रमाको किरण प्रकाश आउँछन्। त्यसरी जब कुनै पनि देशमा विद्या र विद्यार्थी जुन एउटा जीवनको गणतन्त्र एउटा जीवन हो को जुन थिचिन्छ, अज्ञानता रूपी प्रकाश, अज्ञानता रूपी जुन अन्ध्यारोपन जुन छ नि, त्यसमा जब धेरै मात्रा हुन्छ विद्या विद्यार्थीलाई कोल्यास गरिन्छ, ज्ञानलाई अज्ञानमा परिणत गरिन्छ, जब अति सीमा हुन्छन् बल्ल बल्ल प्राकृतिक गणतन्त्रको आगमन हुन्छ। हाम्रो देशमा भर्खरै हामी गणतान्त्रिक प्रणालीमा हामी प्रवेश गरेका छौँ र यसका विभिन्न चरणलाई विकास गर्नलाई हामी प्रयास गरिरहेका छौँ। गणतन्त्र एउटा सिद्धान्तवत विधिशास्त्रीय प्रणाली हो। हामी राजतन्त्र एउटा ऐन प्रणाली थियो जहाँ कि ऐनको महत्त्व हुन्थ्यो। राजालाई स्वाभाविक हो उसलाई आफ्नो शासन गर्नु छ, उसलाई सिद्धान्तसँग मतलब छैन, उसले ऐन एउटा दबाव हो। यसलाई हामीले कसरी हामी कुनै ऐन बनाएर हामी शासन गर्न प्रयास गर्यौँ र जसरी एउटा आयु पुगेका लुगा पुरानो लुगा च्यातिन्छ, त्यसरी नै हाम्रो राजतन्त्र रूपी जुन पुरानो लुगा थियो, जुन त्यसमा धेरै विकारहरू भइसकेको थियो, बदलियो र प्राकृतिक गणतन्त्रको जन्म भयो। र हामी यस गणतन्त्रलाई
सुधार गर्ने एकातर्फ प्रयास गरे तर सुधार हुन सकिरहेका छैनन्। जनमानसमा यसको प्रति नराम्रो भावना भइरहेका छन् कि बेकार आयो, गणतन्त्र बेकार रहेछ। यसको मूल एउटा कारण के छ भने हामी व्यक्तिवाचकबाट सिद्धान्तवाचकमा गइरहेका छौँ। व्यक्तिको मुख बुद्ध भन्नुहुन्छ, मेरो मुख हेरेर केही हुनेवाला छैन, मेरो सुन्दरतालाई हेरेर केही हुनेवाला छैन। तिमी सिद्धान्तभित्र सुन्दरता छ, जो सिद्धान्त थाहै विकास हो उसलाई हेर, उसको कुरा मान। म त एउटा मार्गदर्शक मात्रै हो, सिद्धान्तका एउटा मार्गदर्शक मात्रै हो। तसर्थ हामीले अहिले अवस्थामा गणतन्त्र जुन ओकाली ओह्रालीमा गइरहेका छन्, टुटिरहेका छन्, जुटिरहेका छन्, त्यसमा हामीले गणतन्त्रको सिद्धान्तलाई साथ दिने, व्यक्तिलाई सिद्धान्तमय बनाउनु छ। र यो कार्यमा विद्या र विद्यार्थी जुन गणतन्त्रको बिउ थियो र अहिले पनि रहनेछ, त्यसलाई जन्माउनु छ। हाम्रो जुन पसिना वर्गलाई, जुन पसिना गरिरहेको थियो, त्यो मेहनतको वर्गलाई, थिचिएको वर्गमा को अवस्थालाई हामी पुनश्च विद्या र विद्यार्थीको जन्म दिई, ज्ञानको जन्म दिई, प्रकाशको जन्म दिई, मेहनत गर्ने, पसिना गराउने जुन एउटा सिद्धान्तमय जीवन छ त्यसलाई उमार्नु छ। र अकुशल चित्तमा जुन परिणत भएका व्यक्तिवाचकहरू जुन छन् त्यसलाई सिद्धान्तमय बनाउनु छ। र यो गणतन्त्र हाम्रो एउटा एकदम विश्वकै एउटा पवित्र गणतन्त्र हो, जो कि आफै आएका छन्, कसैले लाएको होइनन्। यो पवित्र गणतन्त्रलाई हामीले बचाउनु पर्छ। कुनै हालतमा हामी यसमा मेहनत गरौँ, यसमा समय दिउँ। यही नै हाम्रो जीवन हो र यसलाई विकासमय, बुद्धिमय, पसिनामय हामीले बनाउनको लागि विद्या र विद्यार्थीलाई कुनै हालतमा पनि जन्म दिनु पर्छ। साथीहरू सोध्छन्, भन्छन् कि तपाईँले धेरै मेहनत गरिराख्नु भएछ, यो विद्या विद्यार्थी यसको कारण के हो, कहाँसम्म प्रगति छन्। मलाई जब राज्यबाट गोर्खा दक्षिण बाहुबाट विभूषित गराइयो, मैले विभूषित भएँ। त्यसमा एउटा शब्द थियो, निमकको सोझो गर्नु होला भने, जुन शब्दले मेरो मनमा जुन एउटा उत्साह आयो, जोस आयो। त्यस दिनदेखि म विशेष रूपमा उत्साहित भएछु। बुद्ध शिक्षा प्राप्त गरेपछि झन् कर्तव्यको एउटा बोध भएको छ। त्यसकारणले मैले चाहन्छु यो देशको सानो जुन मेरो काम छ, इन्जिनियरिङको काम, डन्डी खियालाई कसरी खियारहित वातावरणमा ढलान होस्, सफा डन्डीको बजार व्यवस्थापन होस् र सबैको घरमा सफा डन्डीमाथि खिया लागेको ढलान गरेको, खिया रहित सफा डन्डीमाथि ढलान गरेको हेर्न पाऊँ। र अर्को यो विद्या र विद्यार्थीको जन्म जबसम्म हुँदैनन् तबसम्म हाम्रो देश सुखमय अवस्थामा रहँदैनन्। र निमकको सोझो गर्नको लागि म प्रयत्न गरिरहेको छु। र म आफ्नै घरबाट, किनभने तपाईँको आफ्नो हात काटेपछि दुख के हो, पीडा के हो, सत्य पीडा के हो, म जत्तिकै बोले पनि आफ्नै हात काटेपछि बल्ल बल्ल थाहा हुँदो रहेछ कि दुख के हो, पीडा के हो, वेदना के हो, ज्ञान के हो। र मेरो घरमा एउटा सानो, म आफ्नो बच्चाहरूलाई पढाउने प्रयासमा छु र गरिरहेको छु कि पढ्नुपर्छ। म आफू पनि पढिरहेको छु। मैले इन्जिनियरिङबाट फेरि ल गरेँ, लबाट बुद्धिज्ममा मास्टर डिग्री गरेँ र छोराछोरीलाई पनि पढ्नुपर्छ भन्ने क्रममा मैले एउटा जेठो छोरो मुकेश कुमार चौधरी, जसलाई मैले जनकपुर क्याम्पसमा भर्ना
गलाएर पढिरहेको थियो। त्यसबेला एउटा सानो एउटा घटना घट्यो। मेरो छिमेकीले तराईमा अलिकता बिजुलीहरूको चोरीहरू भइहाल्छ, त्यो गलत तरिकाबाट बिजुलीको प्रयोग गरिरहेको हुँदा बिजुली अफिसले उसलाई समातेर लग्यो र त्यो समातेको कारण उसको मनमा के भयो हाम्रो छिमेकीलाई कि यसले नै यो मुकेश चौधरीको काम हुनुपर्छ, किनभने मुकेश चौधरी बारम्बार ट्राफिक प्रहरी कार्यालयमा गइरहेको थियो। उसको मूल कारण के थियो भने एकजना मामा पर्ने प्रहरी हुनुहुन्थ्यो, त्यो अफिसमा काम गर्थ्यो र त्योसँग भेट्ने क्रममा उसले बारम्बार त्यहाँ जाने गरिरहेको थियो। र त्यसको न्युले त्यो छिमेकीले के गर्यो, एउटा गलत प्रहरीसँग मिलेर खड्यान्त गर्यो र उसले उसको आमा जुन गइरहेको थियो मुकेश चौधरीको आमा, त्यसलाई बाटैमा उसले गाली गर्न थाल्यो। मुकेश चौधरी पनि त्यही थियो, उसलाई रिस उठ्यो र उसले उसलाई अङ्क समात्न पुगे। त्यसको उसको प्रोग्राम थियो र उसले आफ्नो सबै ड्रेसमा आएको प्रहरी च्यातेर आफ्नो ड्रेसलाई च्यातेर अफिसमा गए र आफ्नो नचाहिने कुराहरू भनेर त्यहाँबाट प्रहरी पठाएर मुकेश चौधरीलाई समातेर लग्यो र धेरै किसिमका उसलाई यातना दियो। यातना दिएपछि पछि सिडिओ साहबलाई थाहा भयो अनि उसलाई मुक्त गर्यो। र त्यो दिन उसको दिमागमा के भयो भने राजतन्त्र प्रणालीमा पुलिसहरू दमन दिने काम गर्दो रहेछ, नचाहिने चिजमा लाग्दो रहेछ र पढिरहेको विद्यार्थी थियो। अब त्यो बेला गणतान्त्रिक मोडमा हामीलाई पनि थाहा छ, हामी पनि गणतन्त्रमा नै त्यो बेलामा माओवादीको क्रान्तिहरू थियो, जहिले पनि हामीहरू पनि सुनेका छौँ यदि कुनै माओवादीलाई समात थियो या केही मारिन्थ्यो भने हामीलाई धेरै दुःख लाग्थ्यो। किन भन्नुहोस् त, हामीले पनि आशा त गरेका थियौँ कि चेन्ज हो, यो धेरै दमन हो, यो केही हुन दिँदैन। एकजनाले पुलिस आयो भने समातेर लगेपछि जे पनि केही पनि बोल्न पाइँदैन, कारण दमन थियो र हामी पनि चाहन्थ्यौँ चेन्ज होस् र नयाँ वातावरणले हामीलाई पक्कै न केही दिला भन्ने आशा थियो, सबैको आशा थियो। र त्यसै आशाको क्रममा गणतान्त्रिक जुन गणतन्त्रवादीहरूले नारा लगाउने, झन्डा बोकाउने कार्य ती हरेक विद्यार्थीहरूबाट मात्र गएका छन्। कि विद्यार्थीले त बोल्ने हो नि, उसलाई त के होस हुँदैन, के बोल्छु के हुँदैन थाहै हुँदैन। ऊ त रमाइलो हामी पनि आयो भने हेर्न जान्छौँ कि के कस्तो हो होला, के आयो होला। र उनीहरू चाहिँ उमङ्ग हुन्छ विद्यार्थीहरूको, झन्डा बोक्नुपर्छ, गणतन्त्र जिन्दाबाद भनेर यो दुनियाँ किसिमको नाराहरू लगाउन उसलाई रहर हुन्छन्। स्वाभाविक हो, उनीहरूले झन्डा बोकाएर हरेक विद्यार्थी यसमा रमायो। त्यसैको क्रममा हाम्रा मुकेश चौधरी लगायतका साथीहरू पनि गणतन्त्रका झन्डा र नारा बोक्नमा सम्मिलित भए र सम्मिलित गर्न लगाए। गणतन्त्रवादीहरूले विभिन्न किसिमका लोभहरू दिए, यो गर्छु ऊ गर्छु, र उनीहरू स्वाभाविक पनि हो गर्यो र त्यसमा उनीहरू रमाए। र उसको त्यसबेला धेरै विद्यार्थीहरूलाई कोही जेल गरे, कोही मरे, कोही के भयो, कस्ता किसिमका प्रगतिहरू भए गणतन्त्र। तर के भयो भने त्यहाँ जुन हाम्रो तराईको दुर्भाग्य छ, पहाडमा जानुहोस्, जेलमा मैले अहिले गइरहेको छु, एउटा पनि विद्यार्थी मैले अहिलेसम्म फेला परे छैन कि गणतान्त्रिक विद्यार्थीहरू अहिलेसम्म जेलमा छन्। तर तराईका विद्यार्थीहरू जानुहोस्, त्यहाँ प्राय विद्यार्थीहरू अहिलेसम्म जेलमा छन्। यसको मूल कारण के थियो, जुन गणतन्त्रवादी जुन नेताहरू थिए, जुन सामन्तीपन विचारका केही, त्यसले उनीहरूलाई खड्यान्त गरेर जेलमा राख्न लगायो। र अहिले पनि चाहन्छ कि त्यो जेलबाट मुक्त नहोस्। जेलबाट मुक्त भएपछि उसको आफ्नै एउटा उमङ्ग आउला, उनीहरू पढ्ला, विकास होला, हामी छिट्न पाउँदैन, उनीहरूको जीवन एउटा उत्साहमा हुन्छन् भन्ने त्यस किसिमको जुन भावना छ, त्यो भावनाले गर्दा यस्तो हुन गयो। र किनभने संसारमा जुनसुकै देशमा पनि एउटा युद्ध हुन्छ, शासनिक युद्धहरू भइरहेका हुन्छन्, नभएका होइनन्। तर हाम्रो देशमा शासनिक युद्धहरू भए। हरेक देशमा संविधान लागू गर्नुभन्दा पहिले एउटा विधि हुन्छन्, त्यसबाट सबैलाई योद्धाहरू सहित जति उसँग इफेक्ट भएका छ, राम्रो होस् या नराम्रो होस्, त्यसलाई वास्ता नगरिकन सबैलाई आम माफी दिने चलन छ। हाम्रो देशले पनि प्रयास गर्यो, तर त्यसलाई उनीहरूले
त्यसलाई सकारात्मक रूपमा प्रयोग गरेन। शान्ति मन्त्रालयले वार्ता गर्यो, संवैधानिक राजनीतिक समितिहरूको लिस्ट बनायो, वार्ताहरू केही भए केही यसै छन् र त्यो लिस्ट फेरि त्यसको संविधान जारी भयो। संविधान जारी भएपछि यसपछि अहिले फेरि पूरक उसको भागलाई पनि फेरि गृह मन्त्रालयले एउटा वार्ता टोली, हाम्रो राजनीतिक वार्ता टोली 2075 मान्य सोमप्रसाद पाण्डेजीको अध्यक्षतामा बस्यो, वार्ता गयो, तर कार्यान्वयन हुन सकेन। त्यो एउटा अचम्म हो र यसलाई हामीले विशेष रूपमा सोच्नु पर्छ। यो एउटा ब्याटल्स अफ द न्यू रिपब्लिक प्रशान्त झाजीबाट हाम्रो गणतन्त्रात्मक लडाइँमा योद्धाहरूको बारेमा का गतिविधिहरू दिएका छन्। त्यसमध्येका मैले एउटा वर्डलाई पढ्न चाहन्छु। अनदर फर्मर स्टुडेन्ट्स एक्टिभिटी affiliated to the MJF मधेसी जनाधिकार फोरम, Mukesh Chaudhary aka Arjun Singh was with him during the 2 days I spent in their hotel room in Sitamarhi। इसलिए प्रमाणित गर्छ कि यो गणतन्त्रको लडाइँमा एउटा विद्यार्थी थियो जसको नाम मुकेश चौधरी थियो, उसको उर्फ नाम अर्जुन सिंह थियो र उहाँ एउटा विद्यार्थी हुनुहुन्थ्यो र मधेसी जनाधिकार फोरमका एउटा विद्यार्थी, राजनीतिक विद्यार्थीका कार्यकर्ता थिए भने प्रमाणित आउँछन् र यसबाट पक्कै विद्यार्थी हो र राजनीतिकमा उसलाई मधेसी जनाधिकार फोरमले लगाएकै हो भने प्रमाणित आउँछ। अब मैले यसको यो समस्याको लागि मैले धेरै प्रयत्न गरेँ, धेरै देशका विभिन्न कानुनविज्ञहरूलाई सल्लाह लिएर सिफारिस गराएर यहाँकी यज्ञमूर्ति बन्जारे कानुनविज्ञ पुरानो हुनुहुन्छ, आफै जेलमा जानुभएछ, हरिप्रसाद फुयाल जो कि अहिले सर्वोच्च अदालतका न्यायाधीश लगायतका विभिन्न कानुनका विज्ञहरूसँग मैले सिफारिसको साथ मैले राज्य कहाँ बारम्बार पेश गर्दै आएँ हाम्रा गतिविधिहरू, सिफारिसहरू, तर केही पनि काम लागेन। अन्तर्गतवा मैले एउटा 5वटा क्याम्पस, नेपाल ल क्याम्पस, नेशनल ल क्याम्पस, चक्रवर्ती ल क्याम्पस, काठमाडौँ स्कुल अफ ल र काठमाडौँ विश्वविद्यालय ल क्याम्पसको सहयोगमा विभिन्न विद्वानहरूसँग मैले एउटा रिसर्च गरेँ, आखिर कारण के, गणतन्त्रमा किन हुँदा हुन्छ यस्तो। अनि मैले एउटा रिपोर्ट तयार गरेर त्यसमा के पुरै एउटा विद्यार्थीको केसलाई लिएर, मुकेश कुमार चौधरीको केसेसहरूलाई लिएर मैले विश्लेषण गरेर पुरै डिटेल्सको साथ मैले यो रिपोर्ट महान्याय डी भक्ताज्यूको पाउमा, उहाँको कार्यालयमा मैले बुझाएँ कि यसमा सोच्नुहोस् र यसलाई प्रयोग गर्नमा मद्दत गर्नुहोस्, राय दिनुहोस् र उहाँहरू यस रिपोर्टको बारेमा सकारात्मक हुनुहुन्छ, तर अब केही होला उहाँको प्राविधिक कारण होला अहिलेसम्म थन्किरहेका अवस्थामा छन्। अब यो रिपोर्ट एउटा एकदम गतिशील रिपोर्ट छ, गणतन्त्रमाथि आधारित रिपोर्ट छ। यसमा डिटेल्सहरू गरेका छन्, कसरी एनालाइसिस गरेका छन्, जसरी डाक्टरले एउटा कसरी एनालाइसिस गरेर आफ्नो रोगीलाई चिकित्सकले पत्ता लगाउँछन्, त्यस किसिमले यो रिपोर्ट तयार गरिएको छ र विभिन्न विद्वानहरूको मतको साथ र एनालाइसिसको साइन्टिफिक दृष्टिकोणले कहाँनिर हो हामी एनालाइसिस गर्नुपर्छ। ऐन भनेको एउटा दवा हो, यसलाई प्रयोग यसै गर्ने होइन, बिना एनालाइसिसले दवा लेखिदियो होइन, इन गर्यो त्यो गलत हुन जान्छ, यसको इफेक्ट नराम्रो हुन्छ। त्यस कारणले हामीले ऐनलाई एउटा दवाको रूपमा राजतन्त्रमा स्वाभाविक थियो, राजाले आफ्नो विधिशास्त्रलाई हेऱ्यो भने राजतन्त्र चल्दैन, त्यस कारणले उसले त्यसलाई गुमाउनु आफ्नो ठाउँमा थियो।
तर यसमा यो रिपोर्टलाई विशेष रूपमा उहाँले ध्यान दिनुपर्छ र दिनु नै हुनेछ। को साथ मैले यो रिपोर्टमा धेरै विद्वानहरूको सहमत, धेरै सबैका नेपालका प्राय सबैजना छन् यसमा र यसलाई लागू गराउनमा उहाँले मद्दत गर्यो भने एउटा ठुलो क्रान्ति हुन्छ। र मैले एउटा यहाँलाई एउटा भनौँ हाम्रो देशमा एउटा विद्यार्थी र विद्यार्थीको लागि जति मैले मरेँ र मरिरहेको छु, र मैले यहाँसम्म कि जुन विद्यार्थी जेलमा छन् मुकेश चौधरी, त्यसलाई पनि जेलमा नै पठाउन वातावरण गरेर मैले उसलाई बिए पनि पास गराएको छु। र त्यसै क्रममा मेरो एउटा आफ्नो छोरीको पनि छ पढिरहेको, त्यसलाई अब पनि विद्याहरूको र अन्यको पनि विद्याहरूको चक्रमा मैले एउटा सर्वोच्च अदालतमा एउटा मुद्दा दिएको थिएँ कि विद्यार्थीको जुनसुकै पनि केस समयमा फैसला गर्नुपर्छ। किन समयमा भएन भने उसको लाइफ खतम हुन्छ। त्यस कारणले यो एउटा ठुलो मतलब क्रान्ति, किन हाम्रो देश विद्या र विद्यार्थीबाट थिचेको देश हो र हाम्रो देशमा एउटा राजतन्त्रबाट आएको जुन प्रणाली छ त्यसमा अब तपाईँ सर्वोच्च अदालतमा जानुहुन्छ भने एउटा दरपिट प्रणाली छ। त्यो राजाले राखेको चेक सेन्ट हो। मतलब त्यसमा के छ हेर्नुहोस्, म तपाईँले कुनै एप्लिकेसन दिनुहुन्छ, त्यसमा तपाईँले उसले के गर्छ, ढिलो गर्छ। न्यायलाई ढिलो गर्नु सबभन्दा ठुलो पाप हो। अनि उसले के गर्छ, तपाईँलाई दण्ड दिँदैन। दण्डै छैन भने त्यहाँ भए पनि हुँदैन, अनि ढिलो गरिदिन्छ। मन परेको मान्छेलाई त्यो गर्छन् अनि मन परेकोलाई। त्यस कारणले यो दरपिट प्रणालीको चक्करमा परेर त्यो जुन मुद्दा थियो मेरो विद्यार्थीको लागि दिएको मुद्दा, जसलाई कि प्रथम चरणमा नै तुरन्त फैसला गर्नुहोस्। इन्डियामा हेर्नुहोस्, बिहान भगवती यो केसेसहरू मैले देखाएको थिएँ। तर नेपालका सबभन्दा राम्रो विद्वान मध्ये र इमान्दार मध्ये उहाँ आनन्द मोहन भट्टराई जी हुनुहुन्छ र उहाँ हाम्रो सर्वोच्च अदालतका न्यायाधीश, उहाँबाट यो रिएक्ट भयो र त्यो मुद्दा भएपछि मैले अन्तर्गत यसको सोल्युसनको लागि महाभियोगसम्म पनि गएँ उहाँमाथि। उहाँलाई दुःख पनि लाग्यो होला, तर म विवश थिएँ। मैले उहाँलाई कुनै त्यो किसिमको गर्न खोजेको होइन। आनन्द मोहन भट्टराईज्यूलाई मेरो सादर पञ्चाङ वन्दना, अन्यथा रिस नपोखिदिनु होला। र को साथ मैले त्यसको क्रममा सबैभन्दा एक्टिभिटिज मैले संयोजक माननीय सोम प्रसाद ज्यूलाई विशेष दिन्छु। उहाँले जब राइती बाटोले हुँदा उहाँले धेरै विद्याभ्यास कुनै हालतमा म गर्छु, यसलाई निकाल्नुपर्छ, यो गणतन्त्रमा यसलाई हामीले राख्नु हुँदैन र हामीले कुनै हालतमा पनि यसलाई निकाल्नुपर्छ। र उहाँले धेरै प्रयत्न गर्नुभयो र यहाँले हामीलाई उत्साहित गर्नुको लागि समय समयमा हात मिलाएर पनि उत्साहित गर्नुभयो र उहाँको प्रयत्न एकदम थियो। तर किन हुन सकेन, बहुत आश्चर्य थियो। एकातिर मेरो रिपोर्ट छ, उहाँको रिपोर्ट छ, तर हुन सकेनन्। त्यसपछि मैले के हेरेँ भने यसको मूल कारण के छ भने डिटेल्स एनालाइसिस भएन। एनालाइसिस गर्नुहोस्, पुरै डिटेल्स गर्नु, को एक्सनमा छन् हैन, एक्सन भएपछि अनि बल्ल बल्ल एक्सन पत्ता लगाउनुहोस्। फर्स्ट एक्सन कसले गर्यो, गणतन्त्रवादीले गर्यो या मुकेश चौधरीले गर्यो, त्यसपछि मात्रै इन पल्टाउनुहोस् दबाब। अब के गर्ने, रिएक्सनलाई एउटा छायालाई प्रकम्पनलाई दिएर कुनै मतलब राख्दैन। भूकम्प आउँछ, प्रकम्प स्वाभाविक आउँछ नि। त्यस कारणले हाम्रो यो प्रवृत्तिलाई हामीले यसलाई बदल्नुपर्छ र उहाँहरूले मैले एउटा मिति 2077-019 मैले एउटा रिपोर्ट बुझाएको छु हाम्रो महान्यायज्यू कहाँ, र त्यो रिपोर्ट उहाँले पुरै ध्यानको साथ अपनाउनु नै हुनेछ आशा राखेको छु। र म चाहन्छु कि आखिर दसैँ तिहार यो पर्व छठ पर्वहरू विद्यार्थी करेन उसलाई पनि लाग्छ। कारणले जेलमा बसेका यी निर्दोष विद्यार्थीहरूको लागि अविलम्ब कारबाही हुनुपर्छ। सबैको ध्यान यसमा जानुपर्छ र यसमा अब हामीले म सम्पूर्ण देशका पदाधिकारीज्यू विशेष गरिकन उहाँको हाम्रो आनन्द मोहन भट्टराईज्यू, उहाँले जुन
सहयोग त गर्नुभयो, तर अब पनि उहाँले सकारात्मक सहयोग गर्नुहुनेछ। र म सोम प्रसाद पाण्डेज्यू लगायत राज्यका सम्पूर्ण पदाधिकारीहरूलाई विशेष आवाज दिनको लागि अनुरोध गर्दैछु कि आवाज दियोस्, जसले गर्दाखेरि यो जुन सल्युसन छ यो गणतान्त्रिक मोडमा एकचोटि माफ त दिनुहोस्, त्यसपछि पनि गल्ती गर्छ भने ठिक छ, त्यसपछि त अब कसैले बारम्बार गर्छ भने न्याय त भने मतलब, तर गणतन्त्रको जुन एउटा मोड थियो कि संविधान लागू गर्नुभन्दा पहिले सबैलाई माफ गर्नु, त्यो हुन सकेन र हामी कुदिरहेका छौँ। त्यस कारणले हाम्रो गणतन्त्रको जुन ओकारे ओह्राली छन्, सिद्धान्तहरू आइरहेका छन्, व्यक्तिवाचक रूपमा गइरहेका छन् र त्यो व्यक्तिवाचकलाई सिद्धान्तमा बनाउनु जरुरी छ। हामी सबैको आशा छ कि यस कार्यमा सबैले साथ दिनुहुन्छ र अन्तमा सबैलाई पूर्ण कामनाको साथ विद्यार्थीको पनि गणतन्त्र, विद्यार्थीको पनि दसैँ तिहार छठ पर्व मनाउन सकुन् भन्ने कामनाको साथ, सबैको चित्त कुशल चित्तमा परिणत होस् भन्ने पूर्ण कामनाको साथ बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। साधु साधु साधु।